सार सभाबाट पारित गर्ने सेवा शर्त नियमावली बमोजिम प्रकृति समितिले विज्ञापन प्रकाशन गरी लिखित मौखिक परीक्षा दिन करार अस्थायी स्थायी व्यवस्था अनुसार कर्मचारी भर्ना गरेको हुँदा प्रतिस्पर्धी र पारदर्शी भएको लेखिन्छ। संस्थाको प्रचलित कर्मचारी सेवा शर्त नियमावली अनुसार कर्मचारीहरूलाई सेवा सुविधा प्रदान गर्ने गरेको लेखिन्छ। कर्मचारीको कार्यबोझ र तारतम्यता विनियोग पनि लेखिन्छ। कर्मचारीको क्षमता वृद्धिका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय तालिम गोष्ठी भ्रमण अन्तर्क्रिया कार्यक्रममा कर्मचारीको सहभागिता भएको देखिन्छ। यहाँ सुपरिवेक्षक समितिले दिएको राय एवं सुझावहरू सञ्चालक समितिले पालन तथा कार्यान्वयन गर्ने गरेको पाइयो। लेखा समितिले गर्न चाहेको अन्य विवरणहरू आन्तरिक स्रोतमा जोड दिएकाले बाह्य ऋण कमी हुँदै गएको देखिन्छ। संस्थाले सदस्यहरूको जन्मदेखि सर्वसम्म दुःख सुखका हरेक क्षणहरूमा सहभागी र थप रेमिटान्स सेवा प्रदान गरेको पाइयो। लेखा सुपरिवेक्षक समितिको तर्फबाट सुझाइएको सुझावलाई सभा समक्ष निम्न मुद्दाहरूमा प्रस्तुत गर्न अनुमति चाहन्छु। वर्तमान समयमा संस्थाको ऋण लगानीमा कमी तरलता बिग्रिँदा संस्थाको वित्तीय अवस्थामा पर्न सक्ने प्रभावलाई मध्यनजर गरी आवश्यक जरुरी तय गरी व्यवस्थापन गर्नुपर्ने देखिन्छ। वित्तीय क्षेत्र स्वाभाविक रूपमा बढी संवेदनशील जोखिम हुने क्षेत्र भएको र आर्थिक वर्ष 78-79 यस संस्थाको कुल ऋणको 0.8% ढाका नायक ऋण रहेको पाइएकोले ढाका नायक ऋणलाई समयमा अनुगमन गरी ऋणीहरूलाई सचेत गराई ऋण असुली दर 7% पुर्याउने तर्फ कार्ययोजना निर्माण गरी असुली गर्ने कार्यलाई पदाधिकताका साथ अगाडि बढाउनुपर्ने सुझाव गरिन्छ। वर्तमान सञ्चालक समिति उप समितिका पदाधिकारीहरू र शेयर सदस्यजीहरू उच्च व्यवस्थापन कर्मचारी मित्र शुभ चिन्तन एवं सम्बन्ध सबैलाई हार्दिक आभार प्रकट गर्दै यो प्रतिवेदन पुरा गर्न अनुमति चाहन्छु। धन्यवाद। जय नवप्रतिभा। जय सहकारी। संयोजक आनन्दराज जैसी सरलाई उहाँले आर्थिक वर्ष 78-79 वार्षिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरेर विदा भइसक्नु भएको छ। पुनः म यहाँलाई सम्मानको कार्यक्रमतर्फ लैजान चाहन्छु। म पुनः स्मरण गराउन चाहन्छु गिरबारी सेवा केन्द्र र गाउँ औषधि सेवा केन्द्रको कार्यक्रममा आज हामी यहाँ डट्टामा गइरहेका छौँ। त्यसै गरी गिरबारी र चोरबरा सेवा केन्द्रको पनि हाम्रो कार्यक्रम भइरहेको यहाँमा राख्न चाहे आज हामीले दुवैतिर बाँडेर हाम्रा सदस्यहरूलाई सारण सभामा उपस्थित गराइरहेका छौँ। चोरबरामा पनि भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भइरहेको छ र म क्रमशः नाम वाचन गर्न चाहन्छु। अहिले सम्मानित हुने सदस्यलाई कृपया छिटोभन्दा छिटो उपस्थित भएर आफ्नो सम्मान ग्रहण गरिदिनुका लागि पनि हार्दिक अनुरोध गर्छु। गिरबारी सेवा केन्द्रबाट उत्कृष्ट उद्यमीतर्फ हुन सफल हुनुभएको छ भरुसरा राणाज्यू उपसुपोष 4 झ्यालदासबाट उहाँलाई उपस्थित भएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। फ्यान्सी जुत्ता पसल उहाँले सञ्चालन गरिरहनु भएको छ। आफ्नो व्यवसायमा आफू मात्रै रोजगार नलिएर अन्य व्यक्तिहरूलाई पनि रोजगार प्रदान गर्न सफल गर्नु हुनुभएको छ। उहाँलाई हामी सम्मान प्रदान गर्दैछौँ र उहाँलाई सम्मान प्रदान गर्नुको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि सभा अध्यक्षज्यू त्यसै गरी विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी विकलाङ्ग भएर पनि सपाङ्ग जस्तै उद्यमी हुन सफल हुनुभएको छ मनबहादुर बगालेज्यू उपसेकोट 2 कोलियाबाट हुनुहुन्छ। उहाँलाई पनि किराना र सब्जी पसल सञ्चालन गर्दै आइरहनु भएको छ। उहाँलाई पनि हौसला स्वरूप हामीले सम्मान गर्दैछौँ। जोरदार तालीद्वारा उहाँलाई सम्मान व्यक्त गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाको बचत वृद्धिमा योगदान पुर्याउनु भएका सदस्य सोममाया कुमारज्यू हुनुहुन्छ गिरबारी सेवा केन्द्रबाट। उहाँलाई पनि उपस्थित भएर आफ्नो यो सम्मान ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्छु। उपसेवक 3 गिरबारीबाट हुनुहुन्छ सोममाया कुमारज्यू। संस्थाको बचत वृद्धिमा पुर्याउनु भएको योगदान हामीले मूल्याङ्कन गरेर उहाँलाई सम्मान गर्दैछौँ। सेवा केन्द्र गिरबारीका अन्य
Upacara kali ini hadir pada muncul wanita yang upacara segera. Apa puraskar karena
पन्ध्र दिनका लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि अगाडि स्थित अगाडि आएर तयारी अवस्थामा रहिदिनका लागि विनम्र अनुरोध गर्छु। मैले प्रतिनिधित्व गरेको संस्था काउसोती खानेपानी संस्था परिवारको तर्फबाट
र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यहाँ धेरै पूर्वोत्तर मित्रहरूले यो नवप्रतिभा वनतन्त्र सहकारी संस्थाको उत्तरोत्तर प्रगति र यो कार्यक्रमको सफलताको शुभकामना दिएर बिदा पनि भइसक्नु भएको छ आदरणीय सिआर सदस्य महानुभावहरू वास्तवमा यो नवप्रतिभा वनतन्त्र सहकारी संस्था आज स्थापना भएको 25 वर्ष पूरा भएको छ 2054 सालमा स्थापना भएको यो पत्रकारिता सहकारी संस्थाले आज तपाई जस्ता शेयर सदस्यहरुको मन जितेर आज 5 वटा जिल्लामा नवलपुर नवलप्रासी रुपन्देही पाल्पा गरेर लगायतका जिल्लाहरुमा आफ्नो सेवा क्षेत्र विस्तार गरेर आज झन्डै 44,000 शेयर सदस्यहरुको मन जितेर यो पत्रकारिता सहकारी संस्थालाई यो छोटो समयमा यहाँ पुर्याउन सक्नु भनेको यो सहकारीको सफलता हो मैले यो सहकारीको साधारण सभाको 25 औं वार्षिक साधारण सभाको दिन यो मञ्च अगाडि मैले धेरै महिलाहरूलाई देखिरहेको छु हामीलाई थाहा छ जहाँ जुन सहकारीमा जुन सामाजिक संस्थाहरूमा महिलाहरू सहभागी रहनुहुन्छ ती सहकारी र ती सामाजिक संस्थाहरूले छिटो सफलता प्राप्त गर्छन् भन्ने हाम्रो मान्यता छ आज मैले यो मेरो अगाडि मेरो नजरमा देखेका जो महिला दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ तपाईहरुको यो संस्थाको शेयर सदस्य भएकै कारणले हुनुपर्छ आज यो संस्थाले यो छोटो समयमा आफ्नो सफलता प्राप्त गर्न सकेको छ अब आज सुरुवातमा आफ्नो शेयर सदस्यलाई 1,000 लगानी गरेको गर्नबाट सुरु गरेको यो संस्थाले आज एउटा व्यक्तिलाई 50 लाख सम्म ऋण लगानी गर्न सक्ने यति मात्र होइन अब आगामी वर्षबाट एउटा व्यक्तिलाई 80 लाख सम्म ऋण लगानी गर्न सक्ने जुन क्षमता उद्देश्य यसले राखेको छ यो नै यो सहकारीको यो पत्रकारिता सहकारीको सफलता भन्ने मलाई लाग्छ र तपाई शेयर सदस्यहरू जो यहाँ यो सहकारीमा आबद्ध हुनुभएको छ वास्तवमा यो सहकारी भित्र रहेका नीति नियमको कारणले आज असल नीति बनेको कारणले यसलाई सञ्चालन गर्ने कार्यबोर्ड यो कार्य समिति जुन कार्यकारिणी बोर्ड छ कार्यकारिणी बोर्डमा रहने व्यक्तिहरूको असल कुशल कार्यक्रमले गर्दा आज यो सहकारीले सफलता प्राप्त गरेको छ भन्ने मैले बुझेको छु मैले अहिले अध्यक्षसँग छोटो परामर्श गरे तपाईँ शेयर सदस्य बनेको बनेपछि आज चन्द्रमणि खरेल जो यो सहकारीको अध्यक्ष हुनुहुन्छ कार्यकारी बोर्डको अध्यक्ष हुनुहुन्छ तपाईँ अहिले भर्खर सदस्य प्राप्त गर्नुभएको छ भने त्यो ठाउँमा आइपुग्न तपाईँलाई 12 वर्ष लाग्दो रहेछ मैले हिसाब गरेँ तपाईँ शेयर सदस्य भइसकेपछि पहिलो कार्यकाल तपाईँ एउटा उपसमितिमा रहेर तपाईँले त्यो सबको उपसमितिमा रहेको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरिसकेपछि तपाईँले चाहना गरे अनुसार तपाईँले इच्छा प्रकट गरे अनुसार तपाईँ बल्ल कार्य समितिको सदस्यमा रहन सक्ने कार्य समितिको सदस्य कार्यकाल पुरा गरिसकेपछि मात्रै तपाईँ कार्यकारी बोर्डको पदाधिकारीमा जान सक्ने र कार्यकारी बोर्डको पदाधिकारीमा रहेपछि मात्रै एक कार्यकाल रहेपछि मात्रै तपाईँ अध्यक्षको दावेदार हुन पाउने जुन नीति नियम बनेको छ एउटा सहकारीको एउटा संस्थाको अध्यक्ष बन्नको लागि कम्तीमा भने त्यो सहकारी र त्यो संस्थाको विषयमा उसले आफूले भर्खर ज्ञान बुझ्नको लागि उसलाई त्यो समय लाग्ने कुरा यो सहकारीले बनाएको नीति नियमपट्टि मलाई असाध्यै मन पर्यो तसर्थ तपाईँहरू अब यो चन्द्रमणि खरेलको ठाउँमा आउने लक्ष्य बनाउनुहोस् आज यो कार्यकारी बोर्डको अध्यक्ष बन्ने लक्ष्य उद्देश्य लिएर तपाईँ जो आज शेयर सदस्य बन्नुभएको छ त्यति त्यस्तो उद्देश्य राख्नुहोस् र इमान्दारीका साथ तपाईँले यो सहकारी पत्रकारिता सहकारी संस्थाबाट ऋण लिनुहोस् समयमा ब्याज तिर्नुहोस् समयमा सामग्री लिनुहोस् अनि इमान्दारीका साथ अरू तपाईँले सेयर लगानी गर्ने जो तपाईँ जमानी बसेर अरूलाई दिन सकिन्छ उहाँहरूलाई पनि यो ऋण समयमा ब्याज र सामग्री गर्ने क्रममा तपाईँले अग्रणी भूमिका निर्वाह गर्नुभयो र तपाईँले अनुशासन देखाउनु भयो इमान्दारीका साथ संस्थामा लाग्नु भयो भने तपाईँ यो नेतृत्वमा आउन यो संस्थामा सेवा रहिरहेछ भन्ने कुरा मैले अघि अध्यक्षको छोटो परामर्शबाट प्राप्त गरेँ यो असाध्य सराहनीय कुरा छ आदरणीय शेयर सदस्यज्यूहरू यो असाध्य खुसीको कुरा हो आज तपाईँहरूकै लगानीको कारणले यो संस्था यहाँ पुग्न सफल भएको छ अब यो संस्था तपाईँ एउटा कार्यकारी 13 जना कार्यकारी बोर्डको मात्र होइन यो तपाईँ सम्पूर्ण शेयर सदस्यहरूको यो संस्था भएको हुनाले यो सहकारी भएको हुनाले तपाईँहरूले अझै यसलाई प्रमोट गर्नको लागि
त्यसको अझ वृद्धि विकास गर्नको लागि आज एउटा व्यक्तिले आफ्नो जग्गा आफ्नो ढिटो राखेर बैंकबाट त्यति ऋण पाउन सकिरहेको छैन आज यो संस्थाले तपाईलाई अप्ठ्यारो परेको बेलामा सानातिना ऋण ऋणको लागि बिना ढिटो र ठूलो ऋणको लागि तपाईले आफ्नो ढिटो राखेर सहज रूपमा जुन एउटा व्यक्तिगत ऋण लिन सक्ने प्रावधान यो संस्थाले गरेको छ यो तपाई शेयर होल्डरको लागि असाध्यै खुशीको कुरा हो तसर्थ अझै यसमा शेयर वृद्धि गर्ने क्रममा र तपाई इमानदारीका साथ लाग्ने क्रममा लाग्नुस् मेरो मैले प्रतिनिधित्व गरेको संस्थाका अनुरोध खानेपानी संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईहरुलाई यो कुराको अनुरोध गर्दै यो संस्थाको अझै प्रगति र उन्नतिको कामना गर्दै अन्तमा फेरि आज यो यस्तो यो विशाल कार्यक्रममा मलाई आमन्त्रण गरेर जुन यो कार्यक्रमको सफलताको शुभकामना हुने अवसर प्रदान गर्नुभयो म फेरि पनि यो संस्था आयोजकप्रति म हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना राख्दै आफ्नो भलाई अन्त्य गर्छु धन्यवाद जय सहकारी शुभकामना वक्तव्य राखिदिनुका लागि आजका यस कार्यक्रमका विशेष अतिथि जिल्ला सहकारी संघ नवलपुरका अध्यक्ष श्री केशव प्रसाद सापकोटा जिल्लाको अभिनन्दन अनुरोध गर्छु
Kalau
हामीलाई महसुस भएको छ र अर्को स्थानीय तहसँग कोलाबरेसन गरेर साझेदार गरेर अगाडि बढ्ने कुरा हाम्रो कार्यकारी निर्देशकले अघि भनिसक्नु भएको छ मैले पनि वार्षिक रूपमा भनेको छु तर यस वर्षबाट हामी सबैले संस्थाको गतिविधिहरू स्थानीय तहसँग जोडेर अगाडि बढाउनको लागि यहाँहरूलाई ढोका खुल्ला छ हामीहरू पनि तपाईँहरूको साथमा रहेर यहाँहरूलाई सहयोग गर्दै हाम्रा नागरिकहरूको बिचमा काम गर्दै अगाडि बढ्नलाई चाहिँ हाम्रा विधानहरूले पनि खुला गरेको छ आगामी दिनमा हामी त्यसरी बढ्ने विश्वास पनि यो संस्थालाई दिलाउन चाहन्छु साथै आज धेरै ज्येष्ठ नागरिक सम्मानित हुनुभएको छ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु हाम्रा महिला दिदीबहिनीहरूले आय आर्जन गरेर पुरस्कृत हुनुभएको छ उहाँहरूको अझै उन्नति प्रगति भएर आर्थिक मामिलामा तपाईँहरू अझ बलियो भएर अगाडि बढ्नुहोस् त्यो शुभकामना व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई वार्षिक रूपमा विद्यालयमा पढ्नको लागि पुरस्कार सहित कार्यक्रम झोला सहित प्रदान गरेर आफूलाई अझै विद्यार्थीको नजरमा पनि यो संस्थाले आफूलाई परिचित राखेको छ त्यो सहयोगको लागि पनि धेरै धेरै संस्थालाई धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरूको उन्नति प्रगतिको कामना गर्दछु समग्र रूपमा वार्षिक साधारण सभामा जुन हाम्रो लेखा संयोजकजीले असाध्य राम्रोसँग प्रतिवेदन पेस गर्नुभयो संस्थाले गर्ने गतिविधिहरूका नियमन गर्नुपर्ने कुराहरू धेरै राम्रोसँग अगाडि बढेका छन् र उहाँहरूले दिएका सुझावलाई ग्रहण गर्दै अझै संस्थालाई बलवान बनाउनेतिर आर्थिक रूपमा पारदर्शी जवाबदेही गराउँदै यो संस्था अगाडि बढे पनि धेरै ठुलो क्षेत्र यसले गरेर यसले चाहिँ राम्रो आर्थिक वृद्धि गर्ने कुरामा यसले ठुलो टेवा पुर्याउँछ अर्थतन्त्रको विकासमा यसले ठुलो हिस्सा गर्छ भन्ने विश्वास छ समग्र रूपमा कार्यक्रमको साँच्चै नै यो वर्षदेखि यहाँहरू रज जयन्ती मनाउँदै गरेका कार्यक्रमहरूले अझै भोलि सोह्र जयन्ती मनाउँदासम्म राष्ट्रिय रूपमा यो संस्था स्थापित हुन सकोस् भन्ने शुभकामनाका साथ मलाई यो कार्यक्रममा प्रमुख अतिथि जस्तो गरिमामय पदमा निमन्त्रणा गरेर सम्मान गर्नुभएकोमा गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै समग्र रूपमा यो कार्यक्रम उत्तरोत्तर प्रगतिका साथ यसले अझै राम्रा गतिविधिहरू गर्दै राष्ट्रिय रूपमा आफूलाई चिनारी गराउन सफल होस् र यसको गतिविधि अझै धेरै जिल्लामा पुगोस् भन्ने शुभेच्छाका साथ समग्र रूपमा कार्यक्रमको एकदमै राम्रो र प्रशंसनीय कामहरू यो संस्थाले गरेको यो आज 25 वर्षको साधारण सभामा प्रगतिहरू पेस भएका छन् अझै यसले उन्नति प्रगति गरोस् भन्ने शुभकामना गर्छ मेरो भनाइ यही अन्त गर्छु धन्यवाद जय सर आजका यस कार्यक्रमका प्रमुख अतिथि हर्सुगढ गाउँपालिकाका अध्यक्ष श्री आदरणीय लक्ष्मीदेवी पाण्डेजीलाई हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कार्यक्रमको अन्तिम समयसम्म बसेर हामीलाई साथ दिनुभएकोमा त्यसै गरी अब म हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रमतर्फ यहाँलाई लैजान चाहन्छु कार्य व्यवस्थापन समितिका अध्यक्ष श्री भीमलाल पाण्डेजीलाई मायाको चिनोकरण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क शाखा कार्यालयका औषधिका शाखा प्रबन्धक श्री रुपमत श्रेष्ठलाई श्रेष्ठजीलाई पनि मायाको चिनोकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु त्यसै गरी त्यसै गरी कार्यक्रमका विशेष अतिथि
जिल्ला सहकारी संघ नवलपुरका केशव प्रसाद अध्यक्ष केशव प्रसाद सापकोटा जिल्ला पनि माईको चिनो ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छु Jai Sahakari, Jai